आगो यसरी डडौलो लागिरहेछ। यो भिरमा गएर मार्न नसक्ने अवस्था छ। हामी भाग्नु रेडी छ, यो आगो मार्दै नसक्यौँ भयो। यो भिरमा धेरै भिर तल हो, यो हामीले पुलिसलाई खबर गरेको छ, पुलिसहरू पनि आउनु भएको छ। यस्तो भिरमा चाहिँ आगो मारिरहेछ, यो हामी एकदम आगो मार्ने अभियान छौँ। यो हामीले पुलिसलाई खबर गरेको छ। धेरै उँधो नजानु, धेरै उँधो नजानु। धेरै तल्लादेखि बुढ्यो जङ्गलमा, कालिम्चोक र सुन्द्रावतीको बिचमा परेको यो आगो हो। यो आगोलाई नियन्त्रण गर्न सकिँदैन। यो आगो भिरमा गएर मार्न नसक्ने